جانو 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 विज्ञप्ति नै जारी गरेर हामीले विभिन्न राजनीतिक पार्टी संघ संस्थाहरुलाई यो कार्यक्रममा ऐक्यबद्धताको निम्ति पनि अपील गरेका थियौ र यहाँ आउने चाहिँ सुरक्षाकर्मी गेटमा अझ जिम्मेवार साथीहरुमाथि निगरानी अत्यन्तै धेरै बढाइएको थियो र हामी हुनुपर्ने कारण के छ भन्ने कुरा हाम्रो थियो र हामीले संविधानले दिएको दायरा भित्र शान्तिपूर्ण स्थितिको जुलुसलाई तपाईहरुले रोक्न मिल्दैन भनेर हामीले यहाँबाट जुलुस निकाल्ने तयारी गरेका थियौ तर शान्तिपूर्ण आन्दोलन जुन संविधानले हामीलाई शान्तिपूर्ण आन्दोलनको अधिकार दिन्छ त्यो अधिकारको प्रयोग गर्नका निमित्त हामीले हिजो पनि त्यही अन्तर्गत कार्यक्रमहरू तय गरेका थियौं यो संघर्ष समिति 28 महिनादेखि आन्दोलनरत छ तेस्रो चरणको हिजो हामी 15 दिनमा थियौं र बिहान हामीलाई जानकारी दिएको थिएन वार्ता भङ्ग भइसकेपछि वार्ताको एउटा निष्कर्ष ननिस्कने एउटा छलफलको दुष्चक्रमा हामी बस्दैनौ भनेर वार्ता भङ्ग गरेर हामी निस्किसकेपछि हामीले देशै भरबाट पीडितहरूलाई भनेका थियौ 4 गतेको हाम्रो सिंहदरबार घेराउको कार्यक्रम थियो हामीले मिडियाहरूमा भनेका थियौ प्रहरी संघका औपचारिक जसले हाम्रो कार्यक्रमको विषयमा सोध्न आउनुहुन्थ्यो उहाँहरूसँग पनि कुरा गरेका थियौ कोर्डिनेसन गरेका थियौ त्यही कोर्डिनेसन बमोजिम हिजो 10 बजे यहाँको कमान्ड लिइराखेको डीएसपी साहबले हामीसँग छलफल गर्न आउनु भएको थियो उहाँको अनुरोधमै कुन रुटबाट सिंहदरबार जाँदा सजिलो हुन्छ भनेर उहाँसँग हामीले छलफल गर्यौ र हामीलाई दरबार मार्ग हुँदै हातीसार हुँदै पुतली सडकको रुट क्लियर गरेका थियौ र हामी हाम्रो कार्यक्रमको तयारीमा थियौ अरु त्यो बीचमा प्रहरी प्रशासनले कतै कहीं केही पनि भनेको थिएन हामीलाई यहाँ घाइते भएका साथीहरूलाई लिएर बौद्धमा उपचार गरिएको छ बौद्धको चौकीमा राखिएको छ त्यसपछि दिदीबहिनीहरूलाई कसैले कता लगेको छ यहाँबाट यहाँ आएका पीडितहरूलाई यहाँबाट रेस्क्यु गरेर गाडी चढाएर घर पठाइएको छ संघर्ष समितिको जानकारी बिना यस्तो यो जुन दमन भएको छ यो दमनले हामीलाई पक्कै पनि एउटा राज्यलाई कसरी हेर्ने भन्ने विषयमा हामीले एउटा धारणा बनाउन पर्ने एउटा परिस्थिति सिर्जना भएको छ यहाँ उपस्थित जति दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चोट नलागेको मान्छे छैन प्रहरीको फुट नखाएको मान्छे छैन हामीले शान्तिपूर्ण ढंगले जुन ढंगले हामी बाहिर गएर नारा जुलुस गर्न पाउने अधिकारबाट वञ्चित भएका छौं यो देशमा मानव अधिकारको वकालत गर्ने मान्छेहरू पनि छन् तर मिटर ब्याज पीडितको पक्षमा तिनीहरू बोलेका छैनन् यो देशमा केही पार्टीहरू छन् जनताको लोकतान्त्रिक अधिकारको पक्षमा लडेका र स्थापित गरेका ती मान्छेहरू पनि आएका छैनन् र यो देशमा त्यस्ता पत्रकारहरू पनि छन् जहाँ के रे विभिन्न ढंगले गएर समाचार सम्प्रेषण गर्छन् हामी त्यो पनि पाएका छैनौं हिजो दिनभर एउटा ठूलो दमनको दुष्चक्र चल्यो यहाँभित्र हाम्रा सामानहरू लुकिए हिजो साँझ हामी के खाने त्यो पनि थाहा थिएन हस्पिटलमा हामी प्रहरीको घेराभित्र थियौँ हामीले उपचार गर्न पाएनौँ दिनभरि हात भाँचिएको साथीलाई प्रहरीले बन्दक बनाएर राखेको छ त हामीले चलाइराखेको आन्दोलनमा तपाईँहरूको एकबद्धताको आवश्यकता छ हामी आज एक्लो जस्तो शान्ति वाटिकाको बिचमा छौँ साथीहरूलाई म आफ्नो भनाइ राखिदिनु अनुरोध गर्छु सबैभन्दा सुरुमा कुलबहादुर थापा पखाण्ड गृहमन्त्री मोर्दाबाद किसान मजदुर विरोधी गृहमन्त्री राजीनामा दे किसान मजदुर विरोधी गृहमन्त्री राजीनामा दे पखाण्ड गृहमन्त्री मोर्दाबाद किसान मजदुर विरोधी गृहमन्त्री मोर्दाबाद हमार संघर्ष जारी है
आंदोलन जारी बार मिडल क्लास लाई कारबाही गो हाम्रो भूमि फिर्ता गर हाम्रो माग पूरा गर पखंड गिर मन्त्री मुर्दाबाद सरकारी सरकार मुर्दाबाद सरकारी सरकार मुर्दाबाद सरकारी सरकार मुर्दाबाद किसान मजदूर विरोधी गिर मन्त्री राजनामा